Hello, hi everyone. This is Santosh. You are welcome to my channel. You creation right, Santosh. यो चाहिँ अब पिपलको ट्री हो. मैले चाहिँ बोनसाई बनाउने मेरो चाहिँ अब जमर्को हो. बोनसाई बनाइरहेको छ अलरेडी. अब यसलाई चाहिँ अब यो भन्दा अगाडि मैले अब ट्रिमिङ गरेको थिएँ. लामो थियो, काटेको थिएँ. यसरी फेरि पुनः ब्रान्च आएको छ. अब यसलाई चाहिँ मैले फेरि एउटा चाहिँ आइडिया कस्तो भन्दाखेरि हामी सबैले ट्रङ्कको थिकनेस बनाउनु छ भने हामीले अब सफिसियन्ट सोयलमा हामीले प्लान्टिङ गर्नुपर्छ. मैले बाह्रवटा बनिरहेको छु र यसलाई चाहिँ फेरि मैले चाहिँ अब निकालेर फेरि म चाहिँ अब सफिसियन्ट सोयलमा आइजस्ट वान प्लान्ट इन टु द सफिसियन्ट सोयल. यो चाहिँ अब आइजस्ट चाहिँ कट फ्रम यो चाहिँ अब कोसिस हो. अब त्यसलाई चाहिँ निकालेर अर्को सफिसियन्ट सोयलमा फेरि म प्लान्टिङ गर्छु. त्यसपछि ट्रङ्क चाहिँ युज हुन्छ, युज बनाउने मेथड हो. हामी सबैले त्यसै गर्नुपर्छ जहिले पनि. यदि ट्रङ्क ठुलो बनाउनु छ, बोनसाई तह बोनसाई कति राम्रो सुन्दर भन्ने बनाउनु छ भने हामी जहिले त्यो प्रक्रिया पुरा गर्नुपर्छ. र मैले चाहिँ यहाँदेखि अब निकाल्न गइरहेको छु यसलाई. यो चाहिँ अब त्यत्तिको पहिला यत्तिको उम्रेको हो. अब लाभारिस भएर हुन्छ. अब तपाईँको बर पिपलहरू भनेको अब फाइकस अब जातहरू जुनसुकै होस्, चाहे त्यो समीको प्लान्टहरू किन नहोस्, जातकै त्यो वनमा अब चाहिँ उम्रिरहेको हुन्छ. त्यसले हामीले चाहिँ कलेक्सन गर्ने हो र त्यसलाई सानोदेखि नै स्याहारेर बोनसाईको सेप दिएर हामीले चाहिँ बोनसाई ट्री बनाउने हो. त्यो हो यसो म बाहिर निकाल्न गइरहेको छु. यो मेरो अलिकति समस्या छ, अब समस्या साह्रै छैन. यो अब अलिकति उक्रिसकेको छ यो सबै, यसलाई निकाल्ने हो. अब यो चाहिँ मैले लगभग निकालेँ. फेरि हेर्नुहोस् यसलाई हामी रिप्लान्टिङ गर्ने, भविष्यको सुन्दर बोनसाई बनाउँछ भने यसलाई हामीले रिप्लान्टिङ गर्ने. रिप्लान्टिङ गर्ने तर सफिसियन्ट वेलमा गर्ने. अब यो आइरहेको छ, यो ट्रङ्कलाई पनि हामी युज गर्न सकिन्छ. भाँचिएन भने चाहिँ माथि बटारेर सबै लाने, बटार ठ्याक्कै तल फेरि घुमाउने, पछि यसमै एडजस्टमेन्ट हुन्छ यो जरा र ट्रङ्कहरू एकदम थिकनेस हुन्छ. त्यो पनि आइडिया बेटर आइडिया. तर यो भाँचिएन भने अब वायरिङ गरेर त हुन्छ हुन्छ नि. अहिले नै भाँचिएको हुँदैन. तर यो भाँचिएन भने चाहिँ सम्भव हो. त्यही पनि केही छैन, काट्दा पनि हुन्छ यो. ओके, त्यही मैले छुट्टै बनाएर काटेँ. अब यहाँदेखि निस्केको थियो जरा. अब यो चाहिँ माथि दोबार्ने विचार थियो, तर यो भाँचियो बिचमा. नत्र भने यदि राम्रो फ्लेक्सिबल भएको बाँध्नु सकेको भए दामी हुन्थ्यो, एडजस्टमेन्ट हुन्थ्यो, ठुलो ट्रङ हुन्थ्यो. त्यो पनि एउटा हो आइडिया, तर अब सम्भव भएन. ठिकै छ, यो चाहिँ मैले अब फङ्गिसाइड प्रयोग गर्दैछु. यो चाहिँ अब फङ्गसहरूले एट्याक नगरोस् भनेर हो. यो लाउँदा राम्रो हो जहाँसम्म सेक्युरिटीको लागि. त्यसो भएपछि जराहरू कुहिँदैन, कन्फर्म झाक्छ. म चाहिँ अब यो पोटमा यसमा म त्यो रोप्न गइरहेको छु. यो चाहिँ अब सफिसियन्ट छ, एकदमै यहाँ चाहिँ धेरै माटो छ, एकदम यहाँ चाहिँ अब त्यो चाहिँ फर्स्ट ठाउँ छ. यसको ट्रङ्क चाहिँ तपाईँको एक वर्षमै तपाईँको साइज सोच्यो भन्दा राम्रो थिक्नेस हुन्छ. अब यसलाई यो तरिकाले प्लान्टिङ गर्ने हो, यहाँसम्म माटाउने गरी. र यसले रक लगाएको छ मैले. त्यो रकदेखि मुनि चाहिँ पछि यसको रुट्सहरू जान्छ.
र पछि त्यस्तै तरिकाले फेरि रकमाथि नै यसरी प्लान्टिङ गर्न चाहिँ हामीलाई सजिलो हुन्छ. कुनै बेस बनाइराख्नु पर्दैन, थपक्क माथि रक राख्यो, त्यो रकमाथि प्लान्ट राख्यो, रोप्यो. एकदमै सजिलो तरिका आइडिया. यो चाहिँ अब आफ्नो आफ्नो हुन्छ गर्ने आइडिया पनि. अबको यो हेर्नुहोस् एक दुई वर्षमा यसको ग्रोथिङ हेर्नुहोस्. अब म भिडियो तपाईँ समक्ष पछि फेरि अपडेट गर्छु. र अब जसरी मैले यही पोटबाट मैले रिपोर्टिङ गरेको थिएँ, यही पोटबाट मैले चाहिँ अब ठुलो एज बन्साई चाहिँ अब प्लान्टिङ गरेर स्ट्रङ्गर थिकनेस बनाएर मैले चाहिँ त्यो भिडियो बनाएर अपडेट गरेको थिएँ. त्यस्तै अब यसलाई पनि पछि म वर्कसिप बनाउँछु. अब यसको ग्रोथिङ हेर्नुपर्छ. अब स्पिड एक दुई वर्षमा कति हुन्छ अब हेर्नुहोस्, हेर्दै जानुहोस्. पछि यो म फेरि अपडेट गर्छु. ओके, तरिका चाहिँ त्यही हो. गर्ने तरिका मेथड चाहिँ सफिसियन्ट सोइलमा प्लान्टिङ गर्ने, आ चिम्लेर र बन्साईको ट्रङ्क जब युज हुन्छ अब चाहिँ बन्साई बनाउन योग्य हुन्छ, अथवा रिपोर्टिङ सानो चाहिँ पटमा सेलो पटमा प्लान्टिङ गर्न योग्य हुन्छ है भनेपछि त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ अब निकाल्यो. त्यसपछि हामीले रिपोर्टिङ गर्ने हो. त्यो पर्खाइ पर्खिनुपर्छ. हामीले धेरै त गर्नुपर्छ. हुन्छ, ओके. तपाईँलाई मेरो कार्य कस्तो लाग्यो दादा दाई, यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला मेरो चाहिँ अनुरोध छ. स्वेटिङ धेरै भइरहेछ, अब ह्युमिडिटी पनि बढी नै छ, अब गर्मीको समय छ. ओके, थ्याङ्क यू सो मच. हेभ अ नाइस डे. थ्याङ्क्स टु अल गाइज. ओके, बाई, सी यु. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.